नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा सुरुमा प्रमुख समाचार विदेशी मुद्राको सञ्चय घट्न नदिन सरकारद्वारा विलासिताका सामान र कम उपप्रयोगमा आउने सामान आयातमा नियन्त्रण गाड़ी मोबाइल श्रृङ्गाल सामग्री आयातमा कडाई सुपारी आयातको अनुमति तत्काल रोक्न संसदीय समितिको निर्देशन विदेशी मुद्राको संस्कृति कम हुँदै गएको समयमा अनावश्यक वस्तुको आयात अनुमति दिन नहुने भनाई स्थानीय तहको निर्वाचन केन्द्रित प्रचार प्रसार गर्न आयोगद्वारा सरकारी संसार संस्थाहरूसँग सम्झौता निर्वाचनको वातावरण र निर्वाचन जनचेतनामा जोड दिइने नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको सरकारी तथ्याङ्क लागू औषध रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय गुरु योजना तयार हाइपरसोनिक क्षेप्यास्त्र निर्माण अभियानमा केन्द्रित हुन अमेरिका बेलायत र अस्ट्रेलिया बीच त्रिपक्षीय रक्षा सहकार्य अस्त्र होडको प्रभावप्रति सचेत हुन अन्य मुलुकहरूको आग्रह र राखेप सदस्य सचिवको विवाह सकिएसँगै टङ्कलाल घिसिङद्वारा नियमित कामकाज सुरु पहिलो प्राथमिकता नभौ राष्ट्रिय खेलकुदको आयोजना देशमा विदेशी मुद्राको संचित घट्न नदिन नेपाल सरकारले आयातमुखी पद्धतिमा मितवेयता अभियान शुरू गरेको छ जस अन्तर्गत आयातलाई नियन्त्रण गर्दै विदेशी मुद्रा संचित बढ़ाउनका लागि विभिन्न निर्णयहरू गरेको छ अर्थ मन्त्रालयले जसमा सरकारी कार्यालयहरूलाई इन्धन बीस प्रतिशत कटौती गर्नका लागि निर्देशन दिएको छ त्यसै गरी कर्मचारीहरूलाई हप्तामा दुई दिन शनिबार र आइतबार विदा दिनका लागि सिफारिस समेत अर्थ मन्त्रालयले गरेको छ विदाको दिन घुम्न जाने सक्ने हुँदा इन्धन खर्च बढ़ोत्तरी हुने हुँदा त्यसतर्फ ध्यान दिन सरकारी सवारी साधनलाई दुई दिन पास उपलब्ध नगराउने र सञ्चालनमा रोक लगाउने र त्यसको अनुगमन गर्न संयन्त्र बनाइने निर्णय पनि अर्थ मन्त्रालयले गरेको छ त्यसै गरी रेमिट्यान्स भित्र र निक्षेप बढाउनका लागि रेमिट्यान्स भित्र का लागि थप सहुलियतहरू दिएको छ र अहिले वाणिज्य ब्याङ्कहरूले दिँदै आएको निक्षेपमा निक्षेपको ब्याज दरमा एक प्रतिशत वृद्धि गरी रेमिट्यान्स निक्षेपलाई थप ब्याजदर दिने सुविधा पनि उपलब्ध गराउने निर्णय गरेको छ त्यसै गरी, गरी विभिन्न आयातका सामग्रीहरू कम उपयोगमा आउने सामग्रीहरू नियन्त्रणको कामलाई पनि अघि बढाएको छ भने विलासिताको सामानलाई पनि आयातमा नियन्त्रण गरेको जनाएको छ यसैबीच राष्ट्र ब्याङ्कले पनि आयात नियन्त्रण गर्दै विदेशी मुद्रा संचित बढाउनका लागि विभिन्न निर्णयहरू गरेर हिजोदेखि नै लागू गरेको छ यसबारेमा आज अर्थ मन्त्रालयलाई राष्ट्र ब्याङ्कले जानकारी गराएको छ जसमा विलासिताका बिला, सामान नियन्त्रण गरिएको छ गाडी मोबाइल शृंगारका सामानमा कडाई गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ त्यसै गरी कम प्रयोगमा आउने सामानहरूमा पनि आयात नियन्त्रण गर्ने कामलाई अगाडि बढाइएको छ जसमा चुरोट तास मदिरा सियो सलाई सुर्ती फलफुलमा केरा सुन्तला कोदो धान गहुँ लगायतका खाद्यान्नहरू पनि रहेका छन् भने विलासिताका सामानमा घडी पर्स लगायतका पनि रहेका छन् त्यसै गरी विभिन्न देशबाट आयात हुने फर्निचरमा पनि फर्निचरको आयातमा पनि नियन्त्रण गरिएको राष्ट्र ब्याङ्कले आज अर्थ मन्त्रालयलाई जानकारी गराएको छ यसै बीचमा प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयातको अनुमति तत्काल रोक्न निर्देशन दिएको छ आज समितिको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योग विभाग र वाणिज्य विभागका महानिर्देशकसँग छलफल गर्दै तत्काल सुपारीको आयात रोक्न निर्देशन दिएको हो समितिका सभापति विमल प्रसाद श्रीवास्तवले दाङ भैरहवा नेपालगञ्ज लगायतका जिल्लामा अनुगमनका लागि जान लागि भन्दै तत्काल आयात अनुमति रोक्न निर्देशन दिनुभएको हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत फागुन छब्बीस गते राजपत्रमा सूचना प्रकाशन गरेर औद्योगिक प्रयोजनका लागि सुपारी मरिच लगायतका वस्तुको आयात अनुमति गरेको थियो आगामी वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचन केन्द्रित रही प्रचार प्रसार सामग्री उत्पादन प्रकाशन र प्रसारण गर्ने गरी निर्वाचन आयोग र सरकारी संचार माध्यमहरूबीच आज सम्झौता भएको छ नेपाल टेलिभिजन रेडियो नेपाल गोर्खा र राष्ट्रिय समाचार समिति बीच आयोगले सम्झौता गरेको थियो नेपाल टेलिभिजनको तर्फबाट कार्यकारी बीच आयोगले तर्फबाट कार्यकारी अध्यक्ष समीर जङ शाह र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको उपस्थितिमा नेपाल टेलिभिजनका महाप्रबन्धक फूलमान बल सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो त्यस अवसरमा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको वातावरण तयार गर्दै निर्वाचन सम्बन्धी जनचेतना दिने सामग्री उत्पादन प्रकाशन र प्रसारण गर्न आग्रह गर्नुभयो दुईवटा प्रदेशको मतपत्रको डिजाइन सकेर पठाइसकेका छौँ पहिलो चरणमा हामीले कर्णाली प्रदेशको मतपत्र छापिसकौँ र अब हामी सुदूरपश्चिम प्रदेशको मतपत्र छाप्ने प्रक्रियामा छौँ आयोगले कर्णाली प्रदेशको मतपत्रको छपाई सकिएको र सुदूरपश्चिम प्रदेशको मतपत्र छाप्ने प्रक्रियामा रहेको जनाएको छ यस्तै आगामी वैशाख सत्र गतेभित्र काठमाडौँ ललितपुर भक्तपुर विराटनगर वीरगंज पोखरा र भरतपुर बाहेक अन्य सबै स्थानीय तहहरूका लागि मतपत्र छपा सक्ने पनि आयोगले जनाएको छ बुलेटिनमा समाचारहरूको क्रम जारी छ अहिलेलाई केही बेर विश्राम अब समाचार, नेपालमा पछिल्लो समय लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ लागू औषध प्रयोगकर्ता बढेसँगै मुलुकमा अपराधिक गतिविधि बढ्न थालेको र यसले युवा जनशक्तिको सृजनशील समय नष्ट हुँदै गएको प्रति चिन्ता व्यक्त गरिएको छ गृह मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा गृह सचिव टेकनारायण पाण्डेले दुर्वेश नियन्त्रणका लागि लागू औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना आवश्यक परेको जानकारी दिनुभयो सरकारले लागू औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना मार्फत यस खालका गतिविधि नियन्त्रण गर्ने उहाँले बताउनु भएको छ अवस्था चोरी तस्करी त्यसपछि यो कालो धनको प्रयोग लगायतका विषयहरू बढ्दै गए सीमा वारपार चोरी तस्करी अवैध कारोबारको सङ्ख्यामा वृद्धि हुँदै गयो युवा जनशक्तिको सृजनशीलतालाई अहिले ध्वस्त पार्ने अब <coughs> जुन एक्टिभ उमेर हो त्यही उमेरकालाई यिनीहरूले टार्गेट गर्छन् र प्रयोगकर्ता बनाउँछन् भनेपछि उनीहरूको सृजनशीलता मासिन्छ हाल नेपालमा एक लाख जना भन्दा बढी लागु औषध प्रयोगकर्ता रहेको र हरेक वर्ष पाँच भन्दा बढीले बढिरहेको गृह मन्त्रालयले जनाएको छ देशमा हुने कुल अपराधमा लागु पदार्थ सेवन गरेर हुने अपराधको संख्या नौ प्रतिशत रहेको पनि मन्त्रालयको तथ्याङ्क छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा सत्तारूढ़ गठबन्धन बीच सहमति गरेरै चुनावमा जाने सहमति भइसकेको बताउनु भएको छ चितवनमा भूमिहीन दलितलाई जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै वहाँले संविधान र परिवर्तनलाई जोगाउन स्थानीय प्रदेश र संघको निर्वाचनमा गठबन्धनमै जानुपर्ने बताउनु भयो दाहालले प्रतिगामीहरूलाई परास्त गर्दै लोकतान्त्रिक शक्तिहरूका बीचमा बनेको गठबन्धनको सरकार राष्ट्र र नेपाली जनताका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न क्रियाशील रहेको बताउनु भयो उहाँले आफ्नो पार्टीले भूमिहीन समुदायलाई भूमिपति बनाउन गरेको सा सार्थक बन्दै गएको पनि उल्लेख गर्नुभयो भने छुट्टै समयमा धेरै काम हुन सक्छ भन्ने प्रमाण यो सरकारले गठबन्धन सरकारले दिएको छ यो भूमि व्यवस्था मन्त्रालयले दिएको छ भूमि आयोगले दिएको छ आयो र तपाईँ हामी सबैको मेहनतले दिएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशेष श्रेष्ठले भूमिहीन सुकुम्बासी भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई धनी पूर्जा प्रदान गरेर भूमि प्राप्तिको अभियानलाई निरन्तरता दिइने बताउनु भयो भरतपुर महानगरपालिकाका प्रमुख रेणु दहालले भूमिहीनहरूलाई भूमिपति बनाउने बारे आफूले पाँच वर्ष अगाडि निर्वाचनका बेला बाचा गरेको र अहिले त्यो बाचा पूरा हुने अवस्था बनेको पनि बताउनु भयो भरतपुर महानगरपालिका दुई आपचारी देवकोटा चोकका भूमिहीन दलितहरूलाई पहिलो चरणमा छयालिस परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिएको हो नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तहको निर्वाचनमा औचित्य र आवश्यकताका आधारमा तालमेल गर्ने केन्द्रीय कमिटिको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ विराटनगरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिनुहुँदै नेता कोइरालाले तालमेलका लागि जिल्ला र क्षेत्रीय समितिलाई निर्णय गर्ने अधिकार दिएकोले केन्द्रले लाग्ने प्रयास गर्न नहुने बताउनु भयो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णयमा जहाँ जहाँ सम्भव छ आवश्यकता र औचित्यताको आधारमा तालमेल गर्ने भनिएको छ कोसित तालमेल गर्ने भन्दाखेरि सरकारमा भएका गठबन्धनका दलहरूसित तालमेल गर्ने भनेर भनेको छ फरक प्रसंगमा नेता कोइरालाले मुलुकको आर्थिक अवस्था अत्यन्त संवेदनशील रहेकोले विलासिता तथा अनावश्यक वस्तु तथा सेवाको आयात रोक्न सरकारले चालेको कदमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि देशको विकासले लय समात्ने धारणा राख्नु भएको छ भक्तपुरको सिपाडोलमा भूकम्पले क्षति भई पुनर्निर्माण गरिएको शान्ति निकेतन माध्यमिक विद्यालयको उद्घाटनका क्रममा अध्यक्ष ओलीले बहुमतको सरकारपछि शिलान्यास र उद्घाटनले निरन्तरता पाउने बताउनुभयो वर्तमान सत्ता गठबन्धन जनादेशबाट नभई परमादेशबाट बनेकोले मुलुकको विकासको कामले गति लिन नसकेको उहाँले आरोप लगाउनुभयो विद्यालय शिलान्यास कार्यक्रममा विद्यालय पुनर्निर्माणमा सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो नेपालको विकासको लहर अगाडि बढ्छ फेरि आशाको सञ्चार हुन्छ फेरि सुन्दर सपनाहरू देखिन थाल्छ तिनलाई विपनामा परिणत गर्ने प्रयासहरू अगाडि बढ्छन् विकासको एउटा महाअभियान सुशासनको एउटा महाअभियान शिक्षाको क्षेत्र स्वास्थ्यको क्षेत्र सबै क्षेत्रमा महाअभियान चल्छ चा। समाचारहरूको क्रम जारी नै छ अहिलेलाई फेरि केही बेर विश्राम पुनः स्वागत छ दर्शकवृन्द नेपाल सरकारले विदेशी मुद्रा सञ्चिति घट्न नदिन आयात नियन्त्रण अभियान सुरु गरेको छ अर्थ मन्त्रालयले यस विषयमा लिएका निर्णयबारे जानकारी दिन अहिले हामीसँग अर्थ मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौला टेलिफोन सम्पर्कमा हुनुहुन्छ यहाँलाई नेपाल टेलिभिजन समाचारमा स्वागत छ प्रवक्ताज्यू हामीलाई सुनिरहनु भएको छ यहाँले प्रवक्ताज्यू हामीले अर्थ मन्त्रालयका प्रवक्ता ढुन्डी प्रसाद निरौलासँग टेलिफोन मार्फत सम्पर्क गरेर अर्थ मन्त्रालयले आयात नियन्त्रणका लागि विभिन्न निर्णयहरू गरेर अभियान नै चालेको छ र विद्रे विदेशी मुद्रा सञ्चित घट्न नदिनका लागि अर्थ मन्त्रालयले यस्ता अभियान सुरु गरेको छ र यस के कस्ता कदमहरू अर्थ मन्त्रालयले चालेको छ त यसबारेमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ अर्थ मन्त्रालयका प्रवक्तासँग हामी सम्पर्कको प्रयास आ, मा नै रहेका छौँ अर्थ मन्त्रालयले सरकारी निकायहरूलाई बिस प्रतिशतसम्म इन्धनको प्रयोगमा कटौती गर्नका लागि निर्देशन जारी गरेको छ र हामी उहाँसँग अर्थ मन्त्रालयका प्रवक्ताजीसँग फेरि सम्पर्क हुने बित्तिकै थप जानकारीहरू गराउने नै छौँ अहिले भने बाँकी समाचारतर्फ लाग्छौँ पोखराको विन्धवासिनी मन्दिरका पिठाधीस स्वामी नन्दले गुरुकुल शिक्षा पुनर्जागरण अभियान अन्तर्गत काभ्रेमा आफ्नो छैठो गुरुकुल सञ्चालनको तयारी गर्नुभएको छ सोक्रममा काभ्रेको पनौती श्रीखण्डपुरमा पोखराके जस्तो विन्यावासिनी मन्दिर निर्माण गरिएको छ त्यहाँ आयोजित नवाह महायज्ञका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिनाले नवनिर्मित विन्यावासिनी मन्दिर र भजन मण्डप उद्घाटन गर्नुभयो विन्यावासिनी आध्यात्मिक प्रतिष्ठानले निर्माण गरेको मन्दिर प्राण प्रतिष्ठान सहित उद्घाटन गरिएको हो अध्यक्ष तिमसिन्हा प्रतिष्ठानले चैत सत्ताइस गतेसम्मका लागि आयोजित देवी भागवत नवाह ज्ञान महायज्ञमा सहभागी हुन काभ्रे पुग्नु भएको थियो सोही कार्यक्रममा उहाँले स्वामी निशेखनन्दद्वारा नेपाली भाषामा अनुदित श्रीमद भागवत दिग्दर्शन विमोचन समेत गर्नुभयो अध्यक्ष तिमल सिन्हाले गुरूको शिक्षा र आध्यात्मिक गतिविधिले समाजमा बढ्दो अशान्ति घटाउन मदत गर्नुपर्ने र पनौतीको विन्यवासनी क्षेत्र शैक्षिक र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा स्थापित हुनुपर्ने कुनै पनि धर्ममा कागमार गरेर अर्कोलाई सिद्ध कुनै पनि धर्म ग्रन्थले कुनै पनि धर्मको त्यो मर्म मा हो जस्तो मलाई लाग्दैन स्वामी निशेखनन्दले मुठी दान सङ्कलन गरेर यसअघि पाँचवटा गुरूकूल पोखरा कैलाली र अछाममा सञ्चालन गरिरहनु भएको छ भौनन्तीमा पनि उहाँको अगुवाईमा संस्कृत गुरूकुल स्थापना गरी शैक्षिक जागरण वृद्धि गर्ने र पर्यटन विकास गर्ने उद्देश्यले महायज्ञ आयोजना गरिएको विन्यावासिनी आध्यात्मिक प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद तिमन्सिनाले जानकारी दिनुभयो दाङको घोराही उपमहानगरपालिकालाई बालमैत्री उपमहानगरपालिका घोषणा गरिएको छ बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति कार्यान्वयन कार्यविधि तथा स्थानीय शासन कार्यान्वयन निर्देशिका अनुसार सबै प्रक्रिया तथा मापदण्ड पूरा गरेको भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बालमैत्री उपमहानगरपालिका घोषणा गर्नुभएको हो त्यस अवसरमा उहाँले घोराही उपमहानगरपालिकाले वर्षातको पानी तालतलैया र जलाशय निर्माण गरी पानी संरक्षण गरेको र बालमैत्री उपमहानगरपालिका घोषणा गरी ऐतिहासिक गर का कार्य गरेको बताउनु भयो यसको उत्प्रेरणाले लुम्बिनी प्रदेशमा रहेका एक सय नौ स्थानीय तह नै बालमैत्री हुनुपर्ने उहाँको भनाइ छ कार्यक्रममा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले घोराहीका सम्पूर्ण बालबालिका विद्यालय जाने कुनै बालबालिका अप्ठ्यारोमा नपर्ने जोखिममा रहेका बालबालिकाको जिम्मा उपमहानगरपालिकाले लिने बताउनुभयो पछिल्लो चौविस घण्टामा देशभर थप तेह्र जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार तेत्तीस सय अन्ठाउन्न जनाको पीसीआर परीक्षण गर्दा जनामा र चौध सय उना पचासजनाको एन्टिजेन परीक्षण गर्दा जनामा संक्रमण पुष्टि भएको हो यसैगरी काठमाण्डु उपत्यकाभित्र काठमाण्डु जिल्लामा जनामा संक्रमण पुष्टि भएको छ भने ललितपुर र भक्तपुरमा संक्रमणको पुष्टि भएको छैन साथै पछिल्लो चौविस घण्टामा थप सन्ताउन्न जना संक्रमण मुक्त भएका छन् मन्त्रालयको नियमित प्रेस ब्रीफिङमा प्रवक्ता डाक्टर संगीता मिश्रले विगत चौविस घण्टामा कोरोनाबाट कसैको को पनि मृत्यु नभएको जानकारी दिनुभयो परीक्षणमा संक्रमण पुष्टि भएका छन् भने एक हजार चार सय उनास एन्टिजेन परीक्षण गर्दा तीन संक्रमण पुष्टि भएका छन् र कुल जम्मा चार हजार आठ सय सात परीक्षणमा तेह्र संक्रमण पुष्टि भएका छन् अहिले देशभर सक्रिय संक्रमितको संख्या सात रहेको प्रवक्ता डाक्टर मिश्रले जानकारी दिनुभएको छ कोरोना विरुद्धको खोप अभियान विभिन्न जिल्लामा सञ्चालन भइरहेको छ कोरोना विरुद्धको खोप हिमाली जिल्ला मनाङमा हालसम्म कति नागरिकले लगाए त आजको कोरोना केयर कोरोना विरुद्धको खोप अभियान जारी छ जा पहिलो मात्रा र दोस्रो मात्रा लगाएकाहरूले कतिपय ठाउँमा बुस्टर मात्रा पनि लगाइरहेका छन् हिमाली जिल्ला मनाङ जिल्लामा हालसम्म पहिलो मात्रा चार हजार पाँच सय सोह्रजना र दोस्रो मात्रा चार हजार पाँच सय नौजनालाई लगाइएको छ सरकारले तोकेको लक्ष्य अनुसार मनाङ जिल्लामा लक्षित जनसङ्ख्या सबैलाई पूर्ण मात्रामा खोप लगाएर बुस्टर मात्रा लगाउने काम भइरहेको स्वास्थ्य कार्यालय मनाङले जनाएको छ मनाङ जिल्लामा अन्य जिल्लाहरूभन्दा निकै पहिला चाहिँ सम्पूर्ण जनतालाई खोप लगाएर सकाएको अवस्था थियो जुन चाहिँ हाम्रो लक्षित जनसङ्ख्या थियो र त्यसअनुसार हामीले हालसम्म पहिलो मात्रा खुप चार हजार पाँच सय सोह्रजनालाई लगाएको छौँ दोस्रो मात्रा चार हजार पाँच सय नौजनालाई लगाएको छौँ भने हालसम्म बुस्टर मात्रा एक हजार तिन सय सत्तरीजनालाई लगाउन सफल भएका छौँ मनाङ जिल्लामा हाल बुस्टर मात्रा कोरोना विरुद्धको खोप दिने कार्यक्रम चलिरहेको छ यसै गरी बाह्रदेखि सत्र वर्ष उमेर समूहका किशोर किशोरीहरू दोस्रो मात्रा छुटेकाहरूलाई खोजेर खोप लगाउने कार्य भइरहेको छ बाह्र वर्षदेखि सत्र वर्ष उमेर समूहको लागि पहिलो मात्रा दुई सय उन्नाइसजनालाई लगायौँ भने दोस्रो मात्रा एक सय तेत्तिसजनालाई लगाएको छौँ र अहिले हामीले सरकारले तोके बमोजिम अठार वर्ष माथिको जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाएर केही जनसङ्ख्यालाई बुस्टर मात्रा पनि लगाइसकेको अवस्था छ यो क्रम जारी रहेको छ विभिन्न स्थानीय तहमा विभिन्न स्वास्थ्य संस्थाहरूमा बुस्टर डोज लगाउने कार्यक्रम अभियान अहिले पनि चलिरहेको जानकारी गराउन चाहन्छु त्यसै गरेर केही बालबालिकाहरूलाई दोस्रो दोस डोज लगाउन छुटेको अवस्थामा अहिले हामीले टाइफाइड खोप सुरुवात गर्दैछौँ केही दिनमा यो कार्यक्रमसँगै हामीले ती छुटेका बच्चाहरूलाई पनि यो खोप कार्यक्रममा संलग्न गराएर जुन सरकारले राखेको चैत्र महिनाभित्र सबैलाई खोप लगाउने लक्ष्य छ त्यसमा मनाङ जिल्ला ले सम्पूर्ण लक्षित जनसङ्ख्यालाई खोप लगाएर सक्ने प्रतिबद्धता जनाउन चाहन्छु मनाङ जिल्लामा हालसम्म कोरोना संक्रमितको सङ्ख्या शून्य रहेको छ कोरोना संक्रमण नभए पनि जोखिम कायमै भएकाले जनस्वास्थ्यका मापदण्डको पालना निरन्तर गर्न नागरिकहरूलाई स्वास्थ्य कार्यालय मनाङले अनुरोध गरेको छ ललितपुरको महालक्ष्मी नगरपालिका र धनकुटाको महालक्ष्मी नगरपालिका बीच भगिनी सम्बन्ध कायम गरिएको छ ललितपुर स्थित नगरपालिकाको कार्यालयमा भएको कार्यक्रममा दुवै नगर प्रमुखले एक अर्का पालिका बीच भगिनी सम्बन्ध स्थापना कार्यक्रममा दुवै नगर प्रमुखले एक अर्का नगरपालिका बीचको भगिनी सम्बन्धका लागि समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो समझदारी पत्रमा नगर प्रमुखहरू रामेश्वर श्रेष्ठ र परशुराम नेपालले हस्ताक्षर गर्नुभएको थियो भगिनी सम्बन्धले दुवै नगरबीच सांस्कृतिक आर्थिक तथा व्यापारिक अन्तर सम्बन्ध कायम गर्न र एक अर्काले गरेका राम्रा प्रयासहरूको अनुसरण गर्न सहयोग पुर्याउने विश्वास नगर प्रमुखहरूले गर्नुभएको छ स्थानीय सरकार सञ्चालनलाई दुई हजार चौहत्तरमा अन्तरस्थानीय तह भगिनी सम्बन्ध अभिवृद्धि गर्ने गर्नका लागि भगिनी सम्बन्ध स्थापना गर्न सक्ने व्यवस्था छ स्थानीय तहको निर्वाचन हुने मिति नजिकिँदै जाँदा विभिन्न जिल्लाहरूले निर्वाचनका पूर्व तयारी गरेका छन् हिमाल पारीको जिल्ला मनाङमा आसन्न वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनका लागि तयारी तीव्र पारिएको छ जिल्लामा अठाइसवटा मतदान स्थललाई नै मतदान केन्द्र निर्धारण गरी जिल्ला निर्वाचन कार्यालय मनाङका निर्वाचन अधिकृत पुष्पराज शर्माले जानकारी दिनुभएको छ जिल्ला सुरक्षाका सदस्य र जिल्ला निर्वाचन कार्यालयका प्रमुख लगायतले अनुगमन गरी मतदान केन्द्रलाई सुरक्षा निगरानीमा राखिएको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले बताउनु भयो मनाङमा देशकै सबैभन्दा कम छ हजार जना मतदाता रहेका छन् प्रत्येक दुई दुई वर्षमा भेनिस बिएनाले गर्दै आएको कला महोत्सवमा नेपालले पनि सहभागिता जनाउने भएको छ इटलीमा आयोजना हुने महोत्सवमा नेपाली कलाकारहरूले पटक भाग लिन लागेका हुन् नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँमा पत्रकार सम्मेलन गरी दुई हजार बाइस अप्रेल तेइसदेखि नोभेम्बर सत्ताइससम्म आयोजना हुने महोत्सवमा नेपाली कलाकारहरूले पनि भाग लिने जानकारी गराइएको हो नेपाली कलालाई विश्व सामु चिनाउने अवसर भएकोले महोत्सवमा नेपाली कलाकारहरूको सहभागितालाई महत्वका साथ हेरिएको छ महोत्सवमा नेपालका सोह्रजना कलाकारहरूको सहभागिता हुने पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ महोत्सवमा नेपाली कला प्रदर्शनीका लागि एउटा प्रदर्शनी कक्षको व्यवस्था गरिएको छ कृषि उत्पादकत्व वृद्धिका लागि उन्नत जातका बिउ मलखाद र कृषि औजार प्रयोगका बारेमा वृहत छलफल गरी उचित निष्कर्ष निकाल्नका लागि तीन दिने गोष्ठीको आयोजना गरिएको छ कृषि तथा पशु विकास मन्त्रालयको प्राविधिक सहयोगमा सल्ट ट्रेडिङ कर्पोरेसन र इन्डियन पोटास लिमिटेडको संयुक्त आयोजनामा शुरू भएको गोष्ठीमा कृषिको आधुनिकीकरणका विविध विषयमा छलफल हुने बताइएको छ सम्मेलनमा नेपाल सरकारका उच्च अधिकारी प्रदेश सरकारका अधिकारी कृषि वैज्ञानिक सरकारवाला तथा भारतका प्रख्यात कृषि वैज्ञानिकको सहभागिता रहेको छ नेपाल र भारतको भौगोलिक अवस्था करिब एकै प्रकारको रहेका कारण दुवै देशका वैज्ञानिकले एक अर्काका अनुभव आदान प्रदान गरेर किसानले अधिकतम लाभ लिन सक्ने सहभागीहरूले जानकारी दिनुभएको छ तपाईँ यति बेला नेपाल टेलिभिजनको बेलुकी आठ बजेको समाचार समाचार बुलेटिन हेर्दै हुनुहुन्छ बुलेटिनमा अब प्रमुख फेरि एकपटक विदेशी मुद्राको सञ्चय घट्न नदिन सरकारद्वारा विलासिताका सामान र कम प्रयोगमा आउने सामान आयातमा नियन्त्रण गाडी मोबाइल शृङ्घार सामग्री आयातमा कडाई सुपारी आयातको अनुमति तत्काल रोक्न संसदीय समितिको निर्देशन विदेशी मुद्राको सञ्चित कम हुँदै गएको समयमा अनावश्यक वस्तुको आयात अनुमति दिन नहुने भनाई स्थानीय तहको निर्वाचन केन्द्रित प्रचार प्रसार गर्न आयोगद्वारा सरकारी सञ्चार संस्थाहरूसँग सम्झौता निर्वाचनको वातावरण र निर्वाचन, निर्वाचन जनचेतनामा जोड दिने नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या बढ्दै गएको सरकारी तथ्याङ्क लागु औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना तयार हाइपर स्वनिक क्षेप्यास्त्र निर्माण अभियानमा केन्द्रित हुन अमेरिका बेलायत र बीच त्रिपक्षीय रक्षा सहकार्य अस्त्र होडको प्रति सचेत हुन अन्य मुलुकको आग्रह र राखेप सदस्य सचिवको विवाद सकिएसँगै टङ्कलाल घिसिङद्वारा नियमित कामकाज सुरु पहिलो प्राथमिकता नवराष्ट्रिय खेलकुदको आयोजना सत्ता गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समितिको पहिलो बैठक आज बसेको छ प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको बैठकमा गठबन्धनमा बद्ध दलहरूका बीच चुनावी तालमेल गरेर अगाडि बढ्ने विषयमा छलफल भयो चुनावी तालमेलको मोडालिटी बारे औपचारिक छलफल सुरु भएको तर आजको छलफल प्रारम्भिक मात्र भएको समितिका सदस्यहरूले जानकारी दिनुभएको छ बैठकमा चुनावी तालमेलका लागि थप गृह कार्य गरेर चैत सत्ताइस गते पुनः बैठक बस्ने निर्णय भएको बताइएको छ मंगलबारको सत्ता गठबन्धनको बैठकले काँग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा दस सदस्यीय निर्वाचन तयारी तथा अनुगमन समिति बनाएको थियो हुम्लाको दक्षिणी क्षेत्रका चार गाउँपालिका राष्ट्रिय सड़क सञ्जालसँग जोडिएपछि स्थानीयलाई सहज भएको छ कर्णाली करिडोर अन्तर्गत हुम्ला खण्डको सल्ली सल्लाहसम्म सडक सञ्जाल जोडिएपछि दैनिक उपभोग्य वस्तु पनि विगतको तुलनामा सस्तो मूल्यमै पुग्न थालेको हो हुम्लाको दक्षिणी ताजाकोट सर्केगाड गाउँपालिका सडक सञ्जालसँग नजोडिए सडक सञ्जालसँग जोडिएसँगै नेपालगञ्ज सुर्खेतबाट सवारी सञ्चालन भएपछि दैनिक उपभोग्य वस्तुको मूल्य सस्तिएको स्थानीय व्यापारी पदमशाहीले बताउनु भयो नेपालगञ्ज सुर्खेतबाट दैनिक रूपमा उपभोग्य वस्तु ताजाकोटको कावाडी पैमा अदान्चोली गाउँपालिका गल्फागाँड चङ्खेलीको सल्ली सल्लाह सर्केगाँड गाउँपालिकाको बजारमा सस्तो मूल्यमै दैनिक उपभोग्य वस्तुदेखि खाद्यान्नसम्म सस्तो मूल्यमा बिक्री वितरण हुन थालेका छन् बीपी राजमार्ग अन्तर्गत खुरकोट थोक सडक खण्डको मूलकोट नजिकैको सड़कको भित्तामा ऐना चढाउने चलन बढ्दै गएको छ सुनकोशी गाउँपालिका पाँच र छको सिमानामा पर्ने रिठे भेड क्षेत्रको सड़कको भित्तामा सेती देवीको नाममा यात्रु तथा गाडी चालकले ऐना चढाउने गरेका छन् सवारी दुर्घटना नहोस् भन्ने कामना गरेर सेती देवीका नाममा ऐना चढाउने गरिएको चालकहरूले बता बताउँछन् दुई हजार अडसठी साल वैशाख बीस गते रिठे भिरबाट यात्रु बस सुनकोशीमा खस्दा तेह्रजनाको घटनास्थलमै ज्यान गएको थियो त्यसै गरी सोही वर्षको असो छब्बिस गते यात्रु बस सुनकोसीमा खस्ता एकचालिस जनाले घटनास्थलमै ज्यान गुमाएका थिए त्यसपछि रिठे भिरमा ऐना चढाउन सुरु गरिएको हो स्वास्थ्य उपचारमा आधुनिक प्रविधिको प्रयोग व्यापक बन्दै गइरहेको भए पनि रुकुम पूर्वका कतिपय ठाउँहरूमा उपचारका लागि धामी झाँक्रीकै भर पर्ने चलन रहेको छ जिल्लामा झाँक्रीको ढ्याङ्रो बनाउने चलन पनि कायमै रहेको छ झाँक्रीहरू आफूलाई हरेक कामकाजमा चाहिने ढ्याङ्रो नयाँ बनाउँदा वा मर्मत गर्दा विधि पुर्याएर बनाउने गर्दछन् कुलको मूल भहान्जा तथा झाँक्री गुरुलाई बोलाएर शास्त्रीय विधि विधिअनुसार पूजापाठ गरी मर्मत गर्ने गरेको पुथा उत्तरगङ्गा दसका झाँक्री दिपेन्द्र बुढामगरले बताउनु भयो खरसुकाठको गोलाकारमा गोरलको छालाले मोरेर गोरुको छाला सहितको ढ्याङ्रो बनाइने गरिएको स्थानीयले जनाएका छन् धनुषामा गोली हानेर हत्या गरिएको अवस्थामा एक युवकको शव फेला परेको छ धनुषाको हम्सपुर नगरपालिका सात सातस्थित गहुँ खेतमा सोही स्थानका अठार वर्षीय विजय महराको शव हत्या गरिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ महराको बायाँ आँखाको माथि निधारमा गोली प्रहार भएको र पछाडि ढाडमा दुई पटक चक्कुले प्रहार गरेको देखिएको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ यसैबीच उदयपुरको बेलुका नगरपालिका तीनमा भएको विद्यार्थी अन्दाजी सोह्र वर्षीय कविता सुनुवारको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ कोशी जनता मावि रामपुरमा कक्षा दसमा अध्ययनरत कविता साथी सरितासँगै ट्युसन जान भनेर घरबाट निस्केकोमा आज बिहान मृत फेला परेकी थिइन् सवारी साधन चालक अनुमति पत्रका लागि आवेदन दिएका सबैले आउँदो वैशाखभित्रमा परीक्षा दिन पाउने हुन् कि होइनन् ठेगान छैन इतिहास हेर्दा यकिन गर्न सकिन्न यातायात व्यवस्था विभाग भन्छ परीक्षा दिन पाइन्छ यातायात व्यवस्था विभागले सवारी साधन अनुमति पत्रका लागि आवेदन दिएका सबैले भित्रमा परीक्षा दिन पाउने जनाएको छ विभागका अनुसार चैत एक गतेसम्म आवेदन दिएका पाँच लाख बहत्तर हजारले वैशाखमा परीक्षा दिन पाउनेछन् हाल मुलुकभर दैनिक छ हजार, हजार दुई सय चालक अनुमति पत्र वितरण भइरहेको छ हामीले अहिले एक दिनमा छ हजार दुई सयजना मान्छेहरूलाई चाहिँ देशैभरिबाट लाइसेन्सको सेवा दिन्छौँ नयाँ लाइसेन्स अथवा एड क्याटेगोरी चाहिँ थप्ने लाइसेन्सको सेवा दिन्छौँ तर एक दिनमा अन्ठानब्बे हजारभन्दा बढी मान्छेले समेत एप्लाई गरेका छन् त्यसले गर्दाखेरि डिमान्ड धेरै हुने सप्लाई कम हुने हुँदाखेरि चाहिँ त्यो क्यु अब बढ्दै जान्छ किनभने हाम्रो फेरि एप्लाई गर्ने चाहिँ अनलिमिटेड छ क्या जा थ्री हन्ड्रेड सिक्सटी फाइभ डेज ट्वेन्टी फोर आवर तपाईँले एप्लाई गर्न पाउनुहुन्छ कोभिडको पिरियडमा हामीले लाइसेन्सको सेवा चाहिँ बन्द गऱ्यौँ तर एप्लिकेसन चाहिँ हामीले बन्द गरेनौँ त्यसले गर्दाखेरि मान्छे थपिँदै गए त्यो त्यो थपिएका मान्छेहरूलाई चाहिँ नि हामीले समयमै हाम्रो क्यापासिटी नबढाउँदाखेरि हामीले सेवा दिन सकेनौँ त्यसले गर्दाखेरि अहिले हामीले के गर्यौँ त भन्दा अब हामीले अहिले यो चैत एक गतदेखि हामीले नयाँ अनलाइन एप्लिकेसन लिने एक महिनाको लागि बन्द गरेको छ हामी वैशाख महिनाभरिमा चाहिँ यो पाँच लाख बहत्तर हजारको परीक्षा सघिसक्छौँ यस्तै विभागले आगामी असारबाट आवेदन दिएको पन्ध्र दिनभित्रमा सवारी साधन चालक अनुमति पत्रको परीक्षा दिन पाउने व्यवस्था गर्ने भएको छ विभागले नयाँ सवारी साधन चालक अनुमति पत्रमा एक वर्षको परीक्षणकालीन समय राख्ने र रा सो अवधिमा पाँच पटक नियम उल्लङ्घन भएको देखिए अनुमति पत्र, पत्र स्वतः खारेज हुने व्यवस्था गर्ने जनाएको छ स्मार्ट लाइसेन्स छापिन थालेपछि परीक्षणकालीन समय राख्न छोडिएको थियो अब फेरि एक वर्षको परीक्षणकालीन समय राखेर मात्र अनुमति पत्र दिन लागि क्यामेरामा प्रदुन्न मिश्रका साथ पवन वर्षा शाह नेपाल टेलिभिजन काठमाडौँ अमेरिका बेलायत र अस्ट्रेलियाले निकै शक्तिशाली हाइपरसोनिक मिसाइल विकास गर्न त्रिपक्षीय रक्षा सहकार्य गर्ने घोषणा गरेका छन् अयुकुस नाम दिएको त्रिपक्षीय रक्षा सहयोगको समीक्षा गरेपछि जारी गरिएको संयुक्त विज्ञप्तिमा अमेरिकी राष्ट्रपति जो बाइडेन बेलायती प्रधानमन्त्री बोरिस जोन्सन र अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले हाइपरसोनिक्स र काउन्टरमा नयाँ त्रिपक्षीय सहयोग सुरु गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ गत वर्षको सेप्टेम्बरबाट सुरक्षा गठबन्धन गठन गरेका तीन राष्ट्रका नेताहरूले साइबर क्षमता कृत्रिम बुद्धिमत्ता क्वान्टम टेक्नोलोजीहरू र अतिरिक्त समुद्र समुद्रमुनि क्षमताहरूमा सहयोगलाई अझ गहिरो बनाउनका लागि थप प्रयास गर्ने बताएका छन् फ्रान्सले भने यसलाई ठूलो शक्तिहरू बीच हतियार दौड़को संज्ञा दिँदै यसले थप त्रास सिर्जना गर्ने र दक्षिण पूर्वी एसियाली क्षेत्रलाई अस्थिर बनाउने टिप्पणी गरेको छ यसै गरी इन्डोनेसिया मलेसिया लगायत मुलुकहरूले हतियार दौड़ र शक्ति प्रक्षेपणको बारेमा गहिरो चिन्ता व्यक्त गर्दै यस्ता कार्यले क्षेत्रीय शान्ति खलबल्याउने तर्फ सचेत गराएका छन् समाचारहरूको क्रम निरन्तर छन् अहिलेलाई छोटो विश्राम अब आर्थिक समाचार एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि उद्योगी व्यवसायीहरूले नेतृत्व लिनुपर्ने बताउनु भएको छ नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्नुहुँदै उहाँले उद्योग व्यवसायको उन्नति र प्रगति बिना मुलुक समृद्ध हुन नसक्ने बताउनु भयो अध्यक्ष ओलीले आफ्ना आवश्यकताका लागि किन्ने सामान नेपालमा नै बनेको हुनुपर्ने बानी बसाल्नुपर्ने पनि बताउनु भयो अध्यक्ष ओलीले उद्यम र उद्योगीलाई सहयोग गर्ने आफ्नो पार्टीको नीति रहेको बताउनु भयो जतिकै मानवीय चेतनाको स्तर मानवीय अनुभवका स्तर यी कुराहरू विकासको त्यस स्तरमा पुगेका हुँदैनन् त्यस्तो अवस्थामा फरक ढङ्गले विकास लान्छु भनेर विद्युत नियमन आयोगले चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा छवटा जलविद्युत कम्पनीहरूलाई प्राथमिक तथा हकप्रद शेयर निष्कासनको पूर्व स्वीकृति दिएको छ आयोगको नवनियुक्त सदस्य गौतम डङ्गोलको शपथ ग्रहण कार्यक्रममा नौविद्युत कम्पनीको शेयर संरचना परिवर्तनमा परिवर्तनमा स्वीकृति दिएको जानकारी दिएको छ कार्यक्रममा रुग्नण जलविद्युत आयोजनाले निर्माणका क्रममा लिएको ऋणको सावा ब्याज तिर्न नसक्नेहरूलाई पुनर्कर्जा सुविधा दिलाउन पनि आयोगले सहजीकरण गरेको जानकारी गराइएको थियो अब खेल खेल समाचार खेल। नमस्कार खेलकुद समाचारमा स्वागत छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ आजबाट परिषदको नियमित काममा फर्किनु भएको छ सर्वोच्च अदालतको आदेशसँगै राखेप सदस्य सचिवको विवाद सकिएपछि सदस्य सचिव घिसिङलाई कार्यालय गएर नियमित काम गर्ने बाटो खुलेको हो सर्वोच्च अदालतले हिजो तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवालले आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय विरूद्ध दायर गर्नुभएको रिट निवेदन खारिज गरेपछि सदस्य सचिवको विवाद समाप्त भएको हो राकिपामा फर्किएपछि घिसिङले चालु आर्थिक वर्षभित्र नै राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न प्रयास गर्ने बताउनु भएको छ अबको पहिलो प्राथमिकतामा नवौं राष्ट्रिय खेलकुदको आयोजना रहेको बताउनु हुँदै वहाँले यसका लागि वैशाख तीस गतेसम्मको समय दूरदर्शी योजना तयार गर्न उपयोग गर्ने बताउनु भएको छ स्पोर्ट्सको एउटा युनिभर्सल ट्रुथ छ कि यसको एउटा स्ट्यान्डर्ड नम्स छ यदि खेलाडीले निश्चित समय ट्रेनिङ नगराइकन प्रतियोगितामा लग्यो भने त्यो प्रतियोगितालाई प्रतियोगिता मान्न सकिँदैन म त्यस कुरामा कन्भिस्ट राख्छु त्यस कारणले यो गर्नका लागि गर्ने भन्दा पनि त्यसले एउटा मिनिमम टाइम फ्रेम हुन्छ ट्रेनिङको बिफोर टुर्नामेन्ट त्यो चाहिँ उसले पाउनुपर्छ युवा तथा खेलकुद मन्त्री गहत राजले, खेलकुद विकास ऐन दुई हजार सतहत्तर अनुसार सदस्य सचिवको बर्खास्ती र नियुक्ति गर्नुभएको थियो राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबले चन्द्रपुर विरूद्ध दुई एकको संघर्षपूर्ण जित निकालेको छ पुलिसको जितमा मनिषा राउत र रेखा पौडेलले एक एक गोल गरे चन्द्रपुरकी कप्तान रोजिना श्रेष्ठले एक गोल फर्काए पहिलो हाफमा चन्द्रपुरले पुलिसलाई गोलरहित बराबरीमा रोकेको थियो चन्द्रपुरको डिफेन्स पहिलो हाफमा पुलिसका लागि बाधक बनेको थियो पहिलो हाफ बराबरीमा रोकिएको पुलिसले दोस्रो हाफको तेस्रो मिनटमा नै अवगता लियो अडचालिसौँ मिनटमा मलिषियाले गोल गर्दै पुरुषलाई सुरुवाती अवग्रता दिलाएको थिइन् चन्द्रपुरकी दिल कुमारी राणा पुलिस पाँच खेलबाट बाह्र अङ्क बटुल्दै यसअघि भएको आजको पहिलो खेलमा विराजनगरले धनगढीलाई एक शून्य गोल अन्तरले पराजित गर्यो विराटनगरको जितमा विपना राईले अन्तिम समयमा निर्णायक गरिन् यो जितपछि पछि विराजनगर पाँच खेलबाट दस अङ्क बनाउँदै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ स्वागत छ पाल्गाको रानी महलमा भोलिबाट सुरु हुन लागेको राष्ट्रिय महिला बीच भलिबलको वाल तयारी पूरा भएको छ आयोजक संस्था सञ्जय स्मृति प्रतिष्ठानले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको सबै तयारी पूरा भएको जानकारी दिएको हो प्रतियोगितामा सात प्रदेशबाट नेपाल पुलिस क्लब एपीएफ क्लब र अन्य क्लबबाट गरी अठारजना महिला राष्ट्रिय खेलाड़ीले सहभागिता जनाउनेछन् करिब तीस लाखको लागतमा आयोजना गर्न लागि प्रतियोगितामा प्रथम पुरस्कार एक लाख रहेको छ ऐतिहासिक र पर्यटकीय स्थल रानी महलको प्रचार प्रसारमा टेवा पुर्याउने उद्देश्यले कालीगञ्जकी नदी किनारमा खेलको आयोजना गरिएको आयोजकले जनाएको छ युएएफए युरोपियन च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लीगमा आज राति दुई चर्चित क्लबहरू रियल मड्रिड र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ सा। साविक विजेता चेल्सीले घरेलु मैदान स्ट्याम्फोर्ड ब्रिजमा च्याम्पियन्स लिगको सर्वाधिक सफल क्लब रियल मड्रिडसँग नेपाली समयअनुसार राति पाउने एक बजे प्रतिस्पर्धा गर्नेछ दुवै टोली सेमी यात्रा बलियो बनाउन चाहन्छ जारी सिजनमा उच्च लयमा रहेको रियल करिम बेल्जमा जुनियर वरिपरि केन्द्रित हुनेछ गत सिजन यी दुई टोलीले सेमी प्रतिस्पर्धा गर्दा चेल्सीले समग्रमा तीन एक गोलको जित निकाल्दै फाइनल प्रवेश गरेको थियो आज चेल्सी यही जितलाई निरन्तरता दिने सोचमा हुँदा रियल मड्रिड भने पुरानो नतिजा उल्टाउने प्रयासमा खेलकूद समाचार आज लाई ये खेलकूद अब मौसम प्रदेश एक बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आज राती आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश एकको पहाड़ी भूभागका थोरै स्थानमा र गण्डकी प्रदेशका पहाड़ी भूभागका एक वा दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाण्डुमा आज राति न्यूनतम तापक्रम पन्ध्र र सत्र तथा भोलि दिउँसो अधिकतम तापक्रम तीस र बत्तीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण प्रमुख समाचार पुनः विदेशी मुद्राको संय घट्न नदिन सरकारद्वारा विलासिताका सामान र कम प्रयोगमा आउने सामान आयातमा नियन्त्रण गाड़ी मोबाइल श्रृङ्गार सामग्री आयातमा कडाई सुपारी आयातको अनुमति तत्काल रोक्न संसदीय समितिको निर्देशन विदेशी मुद्राको संचित कम हुँदै गएको समयमा अनावश्यक वस्तुको आयात अनुमति दिन नहुने भनाइ स्थानीय तहको निर्वाचन केन्द्रित प्रचार प्रसार गर्न आयोगद्वारा सरकारी संचार संस्थाहरूसँग सम्झौता निर्वाचनको वातावरण र रा निर्वाचन जनचेतनामा जोड़ दिइने नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको सरकारी तथ्याङ्क लागू औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुण योजना तयार हाइपरसोनिक क्षेप्यास्त्र निर्माण अभियानमा केन्द्रित हुन अमेरिका बेलायत र अस्ट्रेलिया बीच त्रिपक्षीय रक्षा सहकार्य अस्त्र होड़को प्रभावप्रति सचेत हुन अन्य मुलुकहरूको आग्रह र राखेप सदस्य सचिवको विवाह सकिएसँगै टंकलाल घिसिङद्वारा नियमित कामकाज सुरु पहिलो प्राथमिकता नवौ राष्ट्रिय खेलकुदको आयोजना समाचार अहिलेलाई सकिएको छ बिदा दिनुहोस् नमस्कार, नमस्कार।